lardan. 1000 pani thake bosnu to. Eta dam thai paina yaha feri sabji cha. Feri eta pachi pani sosiyo bhane ta ghar lai huncha la. Ali, yeta saru hoina. Aro bata ma. Yeta bar dinu paryo ma. Kesin la. Yo. Sabai rakhnu pani chha. Ya jo aba yo ek line ko jode yani ga. Ek line ke. Tale yo on off ho. उता बडा पानी छोडेर फेरि यस्तो बन्द हुँदैन उता बडा पानी छोड्ने बित्तिकै यो खोल्नेको हुनु पर्यो नि यसरी ए पछि पछि तपाईले फिल्टर फिल्टरलाई यहाँ काटेर तल जोड्नु पर्छ नि यही यहीतिर जोड्यो त्यसो गर्दा चाहिँ मोटर बेगर यहाँ लोडले यता गयो नि पानी चाहिँ है Aylım damis aylım tabi Çok YouTube'a alayım da. Motor pore ne vanta pasi. 30 jaga var, 30 30 pounder ne mantı var. Ya tabi ko fix rakdam mıydı? Amin. İyi thread ne bağ oldu? İşte bu kâm gider thread koy. Bir çember onun esay. Hazır. Ya burada. Vasar. Vasar. Demi onda sen tam. Sister.
जाइनर कालो पाइप काटौ त यो मोटरमा पानी चाहिँ पस्नु भएन कि पानी झर्ने चाहिँ छोपेर राख्नु पर्छ ए मोटर चाहिँ मतलब पानीले न पहिला खुनु यो जोइन्ट त पछि खोल्न सकिँदैन क्या भनेपछि त है योहरू चाहिँ खोल्न सक्छ यहाँ देखाउँदो यस्तो चाहिँ खोल्न सक्छ यो बम छ ल यसलाई फिल्टर चाहिँ थियो यसो गरेँ होइन यो चाहिँ कतिखेर खोल्नु पऱ्यो यो चाहिँ 15-15 दिनमा साफ गर्नुपर्छ यो चाहिँ तल तलहरू ब्लक हुन्छ ए यसले यहीँ राख्छ नि के थियो है मैला यहीँ राख्छ मैलाहरू खोलेर चाहिँ सफा गरेर गाडी जस्तो गाडीकै जस्तो रहेछ त्यो हातले घुमाइ बस्नु पर्दैन कि यो रेन्ज चाहिँ हल्का गरेर यसो गरेर चाहिँ फरिहाल्छ जोडेँ होइन एउटा चाहिँ नेगेटिभ पोजिटिभ गरेर जोडेर चाहिँ यसमा उयो छैन तपाईँको यसमा चाहिँ मतलब स्विच छैन यो चाहिँ जस्तो घरबाट तारबाट जोड्यो त्यस्तै चलिहाल्छ अन तल राख्नुपर्छ हजुर चलेपछि पानी भर्यो त्यहाँदेखि यो भ्याल्भलाई चाहिँ सट यसरी खोलिदिएपछि चाहिँ यो मोटरले यताको पानी चाहिँ सट यता फ्याँकिदिन्छ हो ए तान्ने होइन फ्याँक्ने मात्रै रहेछ नि यो त यसले चाहिँ तानेर उता सब्जी परेर फ्याँकिदिने मतलब यो चाहिँ तपाईँको बारीमा जाने लाइन हो त्यहाँबाट चाहिँ तपाईँको रेडिसर पाउँछ रेडिसर भनेको यस्तो एकपट्टि ठुलो एकपट्टि सानो भएको रेडिसर ल्याएर यो खालको पाइप पनि यो खालको पाइप पनि यहाँबाट गाँसेर यहाँ काट्यो त्यहाँदेखि टक्क यहाँ पनि रेडिसर लगायो यहाँबाट डाइरेक्ट यहाँ मिलायो मटर खुत्तै निस्किन्छ रोपेको रहेछ उतापट्टि कसैकोमा छ कसैकोमा मटर लाउँदैछ पानी हालेर घुमाएर देखाउँदैन अहिले एकछिन भाइ भाइ ल दाजुको पहिला फोटो खिचौँ कि त्यहाँदेखि सिधै तपाईँले तल गएर चाहिँ पाइप लिएर जानुहोस् म सामान लिएर आउँछु वर्ष पाँच दिन्छ त्यति मात्रै घुम्छ है डाइरेक्ट भने ल पालै पिलो गर्दा पनि भयो नि होइन बारीमा चाहिँ मोटरहरू पनि ड्याम्मै छ त्यहाँ सागको बिउ छ
सुरी यो चाहिँ एकदमै काम लाग्ने चीज रहेछ अब यहाँ फेरि के आएपछि माथि ट्याङ्का छ सायद यहाँ चाहिँ माथि देखि लोड भयो भने चाहिँ मोटर बेगर पनि काम पानी फेक्ने रहेछ भन्नु हुँदैछ हाम्रो यहाँ सरहरूले त्यहाँ छ सिम्टेक्स है यता सब्जी बारी डल्लै हो अनि यहाँदेखि यो घर भयो यहाँदेखि यता तल पनि छ तल त्यहाँ पनि ड्याममै छ सब्जी है अब त्यहाँ पनि एउटा पाइप जाँदैछ जोडेर जा छिटो आउनु ल फेरि ल अब यहाँ यसरी आएको छ यहाँदेखि यो चाहिँ दामी हुन्छ है तपाईँको ओह्रालोमा अब यहाँ ढुक्कै भइगयो नि यो होल भुचाउने पनि छ नि है यसको छैन है किन हो यो निकालेर फेरि अर्को साल यसरी फिँजाएर यही होलबाट लाउँदा भइहाल्छ भइहाल्छ ट्युबले बाँध्दा पनि हुने रहेछ हुन त पछाडि फाइनली चाहिँ अब यसरी यहाँ